गोकर्णमा जाँदैछु है राकेश धुलो सम्झ्यो भने चाहिँ गाडी पनि मास्क लाउनु पर्छ। अत्यन्त ऐतिहासिक ठाउँ हो सो तपाईँहरू गोकर्णतिर आउनु भएको छ भने एकचोटि मन्दिर छिरेर जानु। हजुरको घर कता के किला लाने चाहिँ त्यो नै हुन्छ भने हामीले खाने मासु पाक्दै छ। हामीसँग अहिले देवजी हुनुहुन्छ, हामी कहाँ जाँदैछौँ देवजी? हामी गोकर्णमा जाँदैछौँ है। ओके, र यता हुनुहुन्छ हाम्रो अमर, अनि अर्को नाम पनि छ उसको राकेश। हामी आज चिसो छ, जाडो छ, त्यो हिसाबले अलिकति तातो चिज खाउँ, गलत नसम्झ, तातो चिज भन्नाले अलिकति माथि गोकर्णभन्दा माथिको एरियामा गएर खानासाना खाने। भर्खर बिहानको 11:30 भएको छ भनेपछि अवश्य अर्को तातो चिज खाने बेला पनि भएको छैन। सो ओके, आजको यो यात्राको केही क्लिप्सहरू म तपाईँलाई देखाउनेछु। भर्खर हामी यहाँ जोरपाटी गोकर्णमा छौँ अहिले, अब यहाँबाट हामी मुभ हुँदैछौँ अनि त्यहाँ गएर मेकिङ खाएको ओरेको एन्ड फर्केसम्मको यात्रा तपाईँहरूलाई म देखाउनेछु। थ्याङ्क यू, हेर्दै गर्नुहोला बाबु बोटी युट्युब च्यानल। काठमाडौँमा सबै चिज राम्रो छ होइन, अब विशेष धुलो सम्झ्यो भने चाहिँ गाडी पनि मास्क लाउनु पर्छ। सो म चाहिँ नर्मल्ली मास्कै बोकेर हिँड्छु। अब भाइहरूले कसैले लाउनु भएको छैन त्यो हिसाबले पनि मैले लाएको छुइनँ। अब एसी 24 आवर अन गर्दा पनि सकिँदैन, क्यामेरा अलिक हल्लिया जस्तो छ देवजी, अलिक हल्लिया नयाँ साथीलाई इन्ट्रोड्युस गराउनु न। ओके, हाम्रो यहाँ नयाँ मित्र हुनुहुन्छ हजुरको हिमाल बस्नेत। ओके, हिमाल बस्नेतजी हुनुहुन्छ, मेरो चाहिँ उहाँसँगको पहिलो भेटघाट हो र आज पहिलो छ अन्तिम नभन्नु सर भने मतलब फेरि भेटघाट भइरहोस्। हामी गोकर्ण मन्दिरमा आइसकेका छौँ। सो हामी हाम्रो उद्देश्य चाहिँ त्यहाँ जाने चाहिँ थिएन, तर छेउमै भएको हिसाबले हाम्रो भाइ पनि अहिलेसम्म जानुभएको रहेछ एन्ड अमर हिमालजी पनि जानुभएको छैन। सो एकचोटि हामी गोकर्णेश्वर मन्दिर जाँदैछौँ। बागमती हेर्नुहोस् मुलै, ओके, बागमतीको मुलै यही हो गोकर्णेश्वर मणिजी। काठमाडौँ आएको 18 वर्ष भयो, पहिलोचोटि आउँदैछु है म। घर नजिकै भएर पनि होइन, ढिला भयो नि, गुहेश्वरीमा छ र पनि म आएको छुइनँ क्या। वास्तवमा यस्तो हुँदो रहेछ, अब अब कहीँ टाढा गइएको छ भने फेरि त्यो ठाउँमा आइसक्यो आइँदैन, नजिकको तीर्थ होला भने जस्तै भन्दा पनि यस्तो हुन्छ, टाढा एउटा नयाँ ठाउँमा घुम्न गएको छ भने त्यहाँ गइसक्यो गइँदैन, यहाँ भएको चाहिँ सबै हेरेर जाउँ भन्ने हुन्छ। यो चाहिँ नजिक भएको हिसाबले त्यो दिमागमा नआएको छुट्टि, तर एकदम सुन्दर छ नि मन्दिर हेर्नु त, अत्यन्तै ऐतिहासिक ठाउँ हो। सो तपाईँहरू गोकर्णतिर आउनु भएको छ भने एकचोटि मन्दिर छिरेर जानु। अब हामी मन्दिरको दर्शन पछाडि फर्किरहेका छौँ हाम्रो आफ्नो ओरिजिनल गन्तव्यतर्फ। यहाँबाट कति टाढा हो? टाढा छैन, 10 मिनट हिँडेर
त्रिशुलीबाट आउनु भएको छ अब जाडो छ धेरै सो म त आज यहाँ आएको हिसाबले म देखेको सेन्टिमेन्ट भयो किनभने गाडीमा आउनु भएको रहेछ फेरि घर जान्छु भन्नुभएको छ सो केही समस्या त छैन नि भयो म चिया खाने बानी छ कि बिहानै नि त्यसो भएर त्यो अहिले चिया खाएर यतातिर आएको ए ल ल छिटाडै घर जानु होला है बाटो चाहिँ कहाँ जान्छ अहिले तारे भिर तारे भिर म त तारे भिर भनेको थिएँ एउटा देव छ एउटा हाम्रो देव छ त्यही देखिएको थियो सहित पार्क हो यो चाहिँ सहित पार्क ओके सहित पार्क त पिकनिक स्पट पनि हो क्या ओके भनेपछि त गोकर्णको माथिको डाँडाबाट यो पछाडि पार्क उत्तर यो उत्तर ओके मलाई ल्याएर खेलाएको कि त्यही होइन विशेष हाम्रो यता देव चौलाका है मेरो एउटा गीतमा सानो गेस्ट रोल उहाँले खेलिदिनु भएको छ थ्याङ्क यू सो मच देव बाटो फराकिलो थियो सँगै हिँड्न सकिनँ गल्ती मेरै थियो मैले तिमीलाई चिन्न सकिनँ वास्तवमा गीत यो गीतमा चाहिँ देवले खेल्यो भने हिरो उयोहरू के किला लाने चाहिँ देव नै हुन्छ भने एकछिन छ तर के किला पट्याउने लाने कथामा चाहिँ उयो हुन्छ सो देव चौलाका अब गेस्ट रोल खेल्नुभएको छ अब फुल फ्रेजमा पनि आउँदै हुनुहुन्छ थ्याङ्क यू ल भनेपछि अर्को कुरो थाहा पाएँ फेरि यहाँ ठेकेदार मान्छे पनि यहीँ रहेछ अमर थाहै थिएन भरे यहाँ होइन होइन यस्तो हो नेपाली सबै त्यस्तो छ ए बाबु इङ निर्माण व्यवसाय भन्ने चाहिँ अब पछि आएको हो नि त होइन तपाईँले मलाई भन्नु केही छैन फेरि भोलि सँगै आएर ओरेर के हो ठेकेदार भन्ने भनेर कपिराइट्समा है क्या हामी धेरै टाढा आएको छैन काठमाडौँबाट लगभग 2 किलोमिटर मात्रै ओर आएका छौँ यति सुनसान ठाउँ छ यति रमणीय ठाउँ छ भनेपछि हामी वास्तवमा काठमाडौँलाई धेरै गाली गर्नु हुँदैन धेरै कोलाल भयो धुलो भयो भनेर धेर 2 किलोमिटर होला होइन हामी रमाइलो गर्न चाहेदेखि छोटो समयमा होइन शान्त परिवेशमा आउन सक्छौँ हो यो कुरा चाहिँ हो खाना खाने ठाउँ चाहिँ यही हो विशेष हाम्रो अमरको यो एउटा काम भइरहेको साइट पनि हो म त यो एरियामा पहिलोचोटि आएको हो म त अहिलेसम्म आएको थिइनँ हामीले खाने मासु पाएको छ यो खाजा स्वरूप खानाको लागि यो खानेकुरा आएको छ
बच्चे भर्खर आने भाग अब हम खाना खाने टाइम होना लगे हमें अभी खाना खाना आते हैं अब खाना खाने टाइम होना लगे ओके अब खाना खाकर हम देखा खाना खाई सको देखा थैंक यू।